आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म आवाज विहीनको आवाज। यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार, म जेबी शाह। कार्यक्रम कृषिमा पालिका लिएर यहाँहरूमाझ उपस्थित भएको छु। कार्यक्रम कृषिमा पालिकाभित्र हामी विशेष गरी स्थानीय तह अन्तर्गतका विभिन्न जनप्रतिनिधिहरूलाई कार्यक्रममा जोडेर उहाँहरूको स्थानीय तहमा चाहिँ भइरहेका गतिविधि, विशेष गरी सङ्घीयता पछिका उपलब्धिहरू र खास गरी कृषि क्षेत्रमा चाहिँ स्थानीय तहले निभाइरहेको भूमिकाको विषयमा हामी विशेष गरी कुराकानीलाई जोड्ने गर्दछौँ। आजको कार्यक्रममा हामीसँग सुनापति गाउँपालिका, रामेछाप जिल्लाको सुनापति गाउँपालिकाका अध्यक्ष धावा लामा हाम्रो स्टुडियोमै उपस्थित हुनुहुन्छ। म कार्यक्रम कृषिमा पालिकामा उहाँलाई स्वागत गर्न चाहन्छु। अध्यक्षज्यू, स्वागत छ कार्यक्रम कृषिमा पालिकामा। धन्यवाद, नमस्कार। हजुर आराम हुनुहुन्छ सर? अहिलेसम्म ठिकै छु। हजुर, खास गरी एउटा सङ्घीयता आइसकेपछि एउटा जनताको घर दैलोमा सिंहदरबार पुगेको एउटा भन्ने भनाइ छ। अब यस अर्थमा हेर्दाखेरि सरस्वती सङ्घीयता आइसकेपछि यहाँको सुनापति नगर गाउँपालिकामा चाहिँ भएका मुख्य उपलब्धिहरू यहाँहरूले के हासिल गर्नुभएको छ सर? सर्वप्रथम त नेपाल एउटा भूपरिवेक्षिक राष्ट्र हो। कृषि प्रधान देश भनेर पनि नेपाललाई चिनिन्छ र त्यसमा नयाँ संविधान आइसकेपछि गणतन्त्र, संघीयता, धर्मनिरपेक्ष, समानुपातिक, समावेशी र संघीयतामा गइसकेपछि अहिले 3 तहको सरकारहरू नेपालमा बनेको छ, जसमा संघीय सरकार, प्रदेशको सरकार र स्थानीय तहको सरकार, यी 3वटा चिज छ। त्यसमा सबभन्दा पहिला संविधान निर्माण भइसकेपछि, लागू भइसकेपछि सङ्घ र प्रदेशको पहिला चुनाव भएर त्यस पछाडि चाहिँ स्थानीय चुनाव गर्न पर्दा थियो। तर नेपालको संविधानमा त्यो भएन, किनभने पहिला चाहिँ स्थानीय तहको चाहिँ सरकार बन्यो, त्यस पछाडि मात्रै प्रदेश र सङ्घको बन्यो। त्यसले गर्दाखेरि अहिले सरसरी हेर्दाखेरि नेपालमा 1 वर्ष पछाडि र 1 वर्ष अघि र पछि भएको कारणले गर्दाखेरि स्थानीय सरकारलाई एउटा विधि, कानुन र नियम को समस्या भएको हामी महसुस गर्न चाहन्छौँ। र सर्वप्रथम मेरो आफ्नो अनुभूति भन्दाखेरि चाहिँ नेपालमा संघीयता लागू भइसकेपछि सङ्घ र प्रदेशमा चाहिँ कानुन बन्ने, त्यस पछाडि चाहिँ स्थानीय तहले चाहिँ कानुन बन्ने, त्यसको लागू गर्ने र फलो गर्ने स्थिति भएको भए नेपालमा विकास निर्माणको कुराहरूमा अहिले 5 वर्ष कार्यकालमा 22 वर्षको जनप्रतिनिधि विहीन भएको अवस्थामा अहिले टक्राकै त्यसको चाहिँ नतिजा देख्न पाउँदथ्यो। तर किनभनेदेखि अहिले त्यो स्थानीय तह चाहिँ अगाडि भएको कारणले गर्दाखेरि काम, हाम्रो कार्यकाल सकेको छ, अब 9 महिना मात्रै बाँकी छ, तर हाम्रो कामहरू चाहिँ अधुरो नै भइरहेको छ। त्यो किनभने कानुनको कारणले, नियमको कारणले, विधिको कारणले गर्दाखेरि र अघि मैले भनिसकेँ सङ्घ र प्रदेश पछि भएको कारणले गर्दाखेरि अहिले चाहिँ अधुरो खालको देखिन्छ। त्यस्तो हुँदाखेरि पनि हामीले आफ्नो जनतालाई, हामीले आफ्नो पार्टीको घोषणापत्र र आफूले चुनावमा चाहिँ दिएको जे कुराहरू छ त्यसलाई चाहिँ हामीले योजनाबद्ध रूपमा लागू भएर गइरहेको छ। हजुर, यहाँहरूले स्थानीय तहको चुनाव भइसकेपछि स्थानीय तहले एउटा कानुन पनि बनाउने अधिकार जब यहाँहरूले पाइसक्नुभयो, आफ्नो क्षेत्रमा चाहिँ कसरी काम गर्ने, कुन क्षेत्रमा चाहिँ कसरी चाहिँ रणनीति लिएर चाहिँ अगाडि बढ्ने र आफ्नो एउटा स्थानीय तहको विकास गर्ने भन्ने अधिकार पाइसकेपछि यहाँहरूले चाल्नुभएका मुख्य कदम कुन क्षेत्रमा, जस्तो कृषि, उद्योग, पर्यटन लगायत यावत कुराहरूमा यहाँहरूले कस्ता किसिमका रणनीति लिनुभयो सर? सबभन्दा पहिला त हामीले चुनाव जितिसकेपछि हामीले आवधिक कार्ययोजनाहरू बनाए। हामीले 1 हप्ता 15 दिनसम्म त्यहाँका चाहिँ जनप्रतिनिधि, कर्मचारी मित्रहरू र त्यहाँका राजनीतिक दल र त्यसपछि समाजसेवीहरूसँग हामी बस र छलफल गर्दै हामीले एउटा कार्यविधि बनाएर हामीले चाहिँ आवधिक कार्ययोजना भनेर, यसपालको योजना यो, आउँदो सालको यो भनेर हामीले 15 वर्षको आवधिक कार्ययोजनाहरू बनाए। त्यस पछाडि हामीले चाहिँ विकासको पूर्वाधारको विकासको बारेमा हाम्रो रणनीति के भन्ने बारे हामीले पहिला त्यसलाई चाहिँ नीतिगत रूपमा टुङ्ग्यायो र कानुन बनायो। त्यस पछाडि आइसकेपछि शिक्षा, स्वास्थ्य र कृषिहरूलाई चाहिँ जोडेर हामीले चाहिँ काम गर्ने भनेर हामीले नीतिगत रूपमा विभिन्न सेक्टरको चाहिँ कानुनहरू र कार्यविधिहरू बनाउने कामहरू हामीले गरे।
त्यति मात्रै गरेर नपुगिसकेपछि हामीले किनभने स्थानीय नै राजपत्रमा अङ्कित हुनुपर्छ, राजपत्रमा चाहिँ प्रकाशित गर्नुपर्दछ। त्यस कारणले राजपत्रमा प्रकाशित गरेर हामीले हाम्रो योजनाहरूलाई हामीले जनताको घर दैलोसम्म पुर्याउने र जनताको माझमा पुर्याउने र जनताले देखेको कामहरू हामीले अहिलेसम्म हामी कोसिसमा छौँ, गरिरहेका छौँ। किनभने कुनै चाहिँ सम्पन्न भएको भन्ने खालको पनि देखिँदैन, किनभने गाउँपालिका राष्ट्रिय महासङ्घको उपाध्यक्ष पनि हो म। त्यस कारणले गर्दाखेरि सबै ठाउँहरूमा नै यी कामहरू गर्दै अगाडि बढिरहेको छ। हामी विकास निर्माणको कामको जगमा टेकेको छ र नीतिगत रूपमा हामी अगाडि बढिरहेको छ भन्ने मलाई अनुभूति लाग्दछ। हजुर, यहाँको रामेछाप जिल्ला र सुनापति गाउँपालिका खास गरी पहाडी भूभाग समेटिएको एउटा गाउँपालिका, एउटा पहाडी भूभाग भएकै हिसाबले चाहिँ भोग्नु परेका कठिनाइहरू त्यो यहाँलाई यथावत नै छ। यसका बावजुद यहाँले त्यहाँ रहेको सम्भावनाहरूलाई उजागर गर्नका लागि विशेष गरी कृषिको क्षेत्रमा चाहिँ कस्तो रणनीति लिनुभएको थियो सर? सबभन्दा त्यो मेरो चाहिँ सुनपति गाउँपालिका रामेछाप जिल्ला नै भनौँ न, हिमालय जिल्लामा पर्दछ। त्यस कारणले गर्दाखेरि मेरो काठमाडौँबाट नजिक पर्दछ। 2.5 घन्टामा काठमाडौँबाट मात्रै नेपालको जोसुकै कुनाबाट जुनसुकै गाडी लिएर आउँदाखेरि पनि मेरो गाउँपालिका र मेरो वडाहरूमा पुगिन्छ, किनभने नजिक छ। भ्यालीबाट त हामी किनभने 2.5 घन्टामा हामी त्यो गाउँपालिकामा पुगिन्छ। त्यस कारणले गर्दाखेरि सबभन्दा बढी चाहिँ त्यहाँ चाहिँ कृषकहरू नै हुनुहुन्छ। त्यस कारणले अहिले त्यहाँ चाहिँ हामीले कृषिको कार्यक्रमहरूलाई चाहिँ पहिलादेखि म एउटा किनभने कृषिबाट नै कृषककै छोरा भएको कारणले गर्दाखेरि हामीले फोकस चाहिँ कृषिमा नै गरिरहेको छ। त्यसले गर्दाखेरि अहिले हामी कहाँ त्यहाँ चाहिँ माथि 2300 चान्चुन हाइटमा हामीले चिया बगान बनाएको छ। करिब करिब तपाईँको चाहिँ 2200-2300 रोपनीमा चिया बगानको सुरुवात गरेर चिया बगान बनाएको छ। त्यसको चियाको जोन परेको छ। त्यसपछि स्याउ हुन्छ, त्यस पछाडि सुन्तला, जुनार, किवी हुन्छ। त्यसले गर्दाखेरि हामीले वार्ड नम्बर चाहिँ 2 र 3 लाई चाहिँ हामीले किवीको जोन बनाएको छ। त्यसमा कृषिमा पोहोर र परारको साथ गरी करिब करिब 2 करोडभन्दा बढी किवी खेती करोडको बजेटै परेको छ। त्यस कारणले हामीले कृषिमा अलिकति हामीले देख्ने काम किवीमा गरेको छ। त्यसपछि अर्को वडामा 2 नम्बर वडामा हामीले अलैँची खेती गरेको छ। त्यस पछाडि 5 नम्बर वडामा हामीले बेसार र हल्दी भन्छ नि, हामी पहेँलो बेसार खेती गरेका छन्। र तल 4 नम्बर वडामा आँप, लिची, कटर ती चिजहरू छन् भने सुन्तला जातहरू पनि विभिन्न किसिमका चाहिँ जातहरू चाहिँ त्यहाँ चाहिँ कृषिको अनुदानको कामहरू, कृषि र गाउँपालिकाको चाहिँ साझेदारीमा चाहिँ कार्यक्रमहरू, यी चिजहरूलाई चाहिँ हामीले अगाडि बढेको छ। त्यस कारणले गर्दा हामी जाँदाखेरि, हामी पुग्दाखेरि भूकम्पले थलथलेको थियो। त्यस पछाडि गइसकेपछि हामी आफ्नो योजनामा, हाम्रो मास्टर प्लानमा हामीले नीतिगत रूपमा कामहरू गरिसकेपछि अहिले हामी सबैलाई थाहा छ सुनकोसीको तल मुलकोटदेखि लिएर नेपाल थोकसम्मको होटेल रेस्टुरेन्टहरू 300 भन्दा बढी छ। यो हरियो खोर्सानी कहाँको भनौँ सुनपतिको भन्छन्, यो हरियो साग कहाँको सुनपतिको भन्छन्, यहाँको चाहिँ यो आँप कहाँको, यो चाहिँ फालफुल कहाँको भन्दाखेरि पनि सुनपतिकै भन्छन्। त्यो भन्ने कुराहरू हामीले गरेको छ र सुनपतिको सिस्नु अहिले त्यहाँबाट चाहिँ तपाईँको किलोको चाहिँ तपाईँको 30-35 रुपियाँमा ल्याएर 70 रुपियाँ पाउमा बौद्धमा बेचिरहेको छ, भक्तपुरको पाण्डु बजारमा बेचिरहेको छ। र हामीले बजारको व्यवस्था र त्यहाँको चाहिँ जनताको निमित्त हामीले कृषिमा 1 नम्बरमा राखेर काम गरेका छ। यस वर्ष पनि करिब करिब 2.5 करोड रुपियाँ पैसा कृषिलाई नै छुट्याएको छ। र सङ्घ र प्रदेशले आएको कृषिको कार्यक्रम थप अरू छ, त्यो शुद्ध जोड्दाखेरि करिब करिब 3.5 करोड, लगभग 4 करोडमै पुग्न सकिन्छ। त्यो बजेट चाहिँ हामीले कृषिको लागि नै छुट्याएको छ। हजुर, यो कृषिमा खास गरी यहाँहरू स्थानीय तहबाट किसानको हितमा भूमिका खेल्दै गर्दाखेरि किसानहरूको आकर्षण चाहिँ कृषिप्रति कतिको पाउनुभयो सर? मैले तपाईँहरूलाई भन्नु यस्तो भनेर यहाँ भन्दाखेरि चाहिँ अलिकति नहुने जस्तो कुनै कुरा लाग्छ। तर तपाईँहरू जस्तो मिडियाका साथी आउनु भएर, मेरो गाउँपालिकामा आउनु भएर तपाईँहरूले चाहिँ त्यहाँको ग्रिन हाउस हामीले बनाएको, अनि हामीले रस्टिक हाउस हामीले बनाएको र भैँसीको फर्म, गाईको फर्म, यी चिजहरू हेर्नको लागि हजुरहरू त्यहाँ पाउ कष्ट गरेर पुग्नुभयो भने खिचेर ल्याएर तपाईँहरूले यस्तो पो गरेर छ कुनै गाउँपालिकाले त भन्ने कुरा चाहिँ तपाईँहरूले प्रचार गरिदिनु भएको भए झन् राम्रो हुन्थ्यो। मैले त मेरो गाउँ सुन्दर छ
राम्रो छ सबै चिजहरू भन्ने गरिन्छ, तर वास्तवमा त्यहाँ के हो भन्ने कुरा चाहिँ तथ्य हो कि होइन भन्ने कुरामा पनि विश्वास त लाग्दैन नि त मान्छेलाई। त्यही कारणले गर्दाखेरि त्यहाँ गएर हेऱ्यो भने अहिले यतिखेर हेर्यो भने तपाईँको लडरममा तपाईँको चाहिँ तपाईँको किबी होइन, मैले भने 2 सालको करिब 2 करोड चान्जुनको प्याकेट कार्यक्रम छ, त्यो अहिले अगाडि बढिरहेको छ। 30-35 जना मान्छे चिया बगानमा काम गरिरहेको छ होइन, सानो सानो टनेलाहरूदेखि लिएर हात्ती ट्र्याक्टरदेखि लिएर सबै मकै छोडाउनेदेखि लिएर धान गहुँ कोदो झार्ने मेसिनदेखि र सबै सानो सानो टेलर चाहिँ तपाईँको पिसानी कुटानीको चाहिँ मेसिनहरूदेखि लिएर हामीले सबै नै गरेको छ। र त्यस कारणले गर्दाखेरि अहिले हामी गाडीमा अलिकति मात्र हिँड्दाखेरि नै किसानहरूले पक हामीलाई तपाईँको चाहिँ यो ठाउँमा मल कहिले आइन्छ, बिउ कहिले आइन्छ र तपाईँले चाहिँ यो ठाउँको लागि चाहिँ यस्तो किसिमको चिज दिनु पर्यो भन्ने कुरोहरू मागेको छ। किनभने पहिला तपाईँको संहिताभन्दा बाहिर सरकार राज्य संस्था हुँदाखेरि सिंहदरबारमा आएर 4 लाख 2 लाख 3 लाखको निमित्त चाहिँ यहाँ आएर जनताले निवेदन दिएर 1 हप्तासम्म कार्यक्रम यहाँ चाहिँ मन्त्रालय धाउँदाखेरि साथीले 2 लाख पैसा 1.5 लाख पैसा लिएर जान्थ्यो। अहिले सिधै जनताहरूलाई चाहिँ त्यहाँ बसिसकेपछि स्थानीय मान्छे स्थानीय चिन्ने सबै भएको कारणले गर्दाखेरि 2-3 लाखलाई एउटा पोखरीलाई, एउटा टनेलालाई, एउटा गाई पाल्नेलाई, एउटा तपाईँको मौरी पाल्नेलाई तपाईँको चाहिँ कुनै चाहिँ मतलब हुँदैन। उहाँहरू आइसकेपछि हामीले चाहिँ सबै चिजहरू त्यहाँ व्यवस्थापन गरेका छ र मौरीको लागि पनि हामीले मौरी सामुदायिक रूपमा नै हामीले ठुलो फर्म खोलेर अहिले कम्पनी नै रजिस्टर कार्यालयबाट गरेर अहिले करिब एउटा वडा पुरै हामीले मौरी पालन गरेका छ। त्यो त्यसरी गइरहेछ। हामीले यहाँका कार्यक्रमहरूलाई विश्लेषण गर्नेछौँ। त्यहाँभन्दा अगाडि यो कोरोना महामारीको सङ्कटमा संसार नै एउटा पिल्सिनु पर्यो, यो कोरोनाको अवस्थाले गर्दाखेरि चाहिँ यहाँको गाउँपालिका क्षेत्रमा र विशेष गरी कृषिको क्षेत्रमा कस्तो परिवर्तन भयो सर? जबसम्म हामीले चाहिँ यो विश्व महामारी कोभिड जुन लाग्यो, पहिला वर्ष लाग्दाखेरि हामीले सबै गाउँलेहरूलाई हाम्रो त्यहाँका सुनपति गाउँको साथीहरूलाई काठमाडौँ रोजीको निमित्त आउनुभएको साथीहरूलाई हामीले सबै यहाँ चाहिँ पुरै त्यो भइसकेपछि लकडाउन भइसकेपछि यहाँ चाहिँ के अरे त्यसको चाहिँ जुन अवधि सङ्कट घोषणा गइसकेपछि हामीले आफैले काठमाडौँको मान्छेलाई चाहिँ हामीले 26-27 वटा बसमा हामीले हालेर उहाँहरूले गाउँमा पुर्याइदियो। त्यतिखेर पुगिसकेपछि यहाँ बसेर काम गर्ने जुन साथीहरू हुनुहुन्थ्यो ती साथीहरूलाई सबैलाई हामीले कृषिमा काम गर्नुहोस् तपाईँहरूलाई, किनभने हामीले बुनी बिउँ भनेर पहिला नै हामीले पैसाहरू छुट्याएर राखेका थियौँ र त्यस पछाडि गइसकेपछि हामीले यी साथीहरूलाई रोजगार दिने कामहरू गरेका छौँ। फर्म दर्ता गर्ने र उहाँले टनेला बनाउने, गोलबेडा खेती गर्ने, के खोर्सानी खेती गर्ने, के गर्ने भन्ने कुरामा उहाँहरू सिप अनुसारले योजना अनुसारले माटोको उर्वरी शक्ति के छ त्यसको आपसमा काम गर्ने भनेर उहाँहरूलाई हामीले, किनभने त्यहाँ चाहिँ हामीसँग जनतालाई चाहिँ राहत दिने भन्दा काम दिने भनेर हामीले त्यो कामहरू दियो। त्यसले गर्दाखेरि कोरोनाको धेरै प्रभाव पहिला सालमा भएन होइन, किनभने गइयो र कोरोना त्यस्तो किसिमको देखेन। हामीले क्वारेन्टाइन बनाए, डाक्टरको दरबन्दी सिर्जना गरे, स्टाफ नर्सहरू पुगे, सबै चिजहरू गरे, तर त्यतिखेर हामीले पहिलो वर्षमा त्यति भएन। नभइसकेपछि हाम्रो काममा केही बाधा परेन, हामी अगाडि बढेर गयौँ र हामीले कामहरू गर्दै गयौँ। जनताले सबैले यो राम्रो काम भनेर साथीहरूले चाहिँ अगाडि बढ्न थाले। दोस्रो वर्षमा दोस्रो चाहिँ जुन कोभिड-19 लाग्यो त्यसपछि सुनपति त एउटा काठमाडौँसँगै नजिक भनेर मैले अघि नै भने, किनभने त्यो सकेपछि साथीहरू फेरि फर्केर काठमाडौँ आउनुभयो। आइसकेपछि सबै साथीहरू फर्किने काम, फेरि अर्को महामारी आइसकेपछि उहाँहरू फर्किने काम सुरु भयो। किनभने राति 2 जना मात्रै भए पनि हेल्प मोटर ब्यागमा 2 घन्टामा पुग्ने, सानो गाडीहरू पनि त्यत्तिकै चल्ने भइसकेपछि सबैजना गइसकेपछि गाउँमा पनि सुनपति पनि अछुतो रहन सकेन। सबै साथीहरूलाई कोरोना लाग्ने यी चिजहरू भयो। त्यसले गर्दाखेरि चाहिँ हामी त्यसलाई नै अब कसरी व्यवस्था गर्ने र कसले त्यसलाई चाहिँ अलिकति निर्मम पार्ने, निरूपण गर्ने र त्यसलाई व्यवस्थापन गर्नेमा अलिकति हाम्रो ध्यान कोभिडतिर गइसकेपछि यसपाल चाहिँ कृषिमा पहिलाको भन्दा उब्जनी अलिक कम भएको छ। किनभने पहिलाको जस्तो गरेर फ्रीसँग हिँड्नु सकेन, किनभने सुनपतिमा 4 जना बित्नुभयो कोभिडको कारणले। करिब 5,000 भन्दा बढीलाई सुरु गरेका थियो। कोरोना पछि जसरी एउटा युवा जमातहरू विदेशबाट अथवा स्वदेशका अन्य सहरहरूबाट गाउँ भित्रिँदै गर्दाखेरि त त्यहाँ रहेका बाँझो जमिनहरूले चाहिँ
उत्पादनमुखी बन्ने अवसर पाएको हुनुपर्ने हो, उत्पादन बढेको हुनुपर्ने हो, यो किन चाहिँ हुन नसकेको होला सर? के छ यसमा? त्यसमा चाहिँ अघि मैले भने एउटा कुरा किनभने बाहिरबाट आउनुभएका साथीहरू चाहिँ काठमाडौँबाट त्यहाँ पुग्नुभयो, रोगको महामारी बढ्यो, बढिसकेपछि सबै साथीहरू कृषिमा यो बाहिर निस्किने कुरो भएन। सबै साथीहरूलाई चाहिँ लकडाउन भइसकेपछि घरभित्र थुन्ने काम भयो। भइसकेपछि कृषि जुन छ नि वैशाखको 12 गतेदेखि के अरे चैताको 12 गतेदेखि लकडाउन सुरु भयो। खेती गर्ने समय भनेको त वैशाख जेठ असार त हो। 3 महिनाको बिचमा चाहिँ तपाईँको चाहिँ लकडाउन भएको कारणले मल पाएन, बिउ पाएन, होइन, विभिन्न समस्याहरू आइपर्यो र आफ्नै स्रोतबाट जुटेको हामीसँग कृषिको अहिले देशभरि नै छैन। हामीसँग बिउ भण्डार छ, स्थानीय बिउ भण्डार छ, अघि मैले अनि भूमि बैंक छ। पशुपालन गर्ने साथीहरूलाई मान्छे सुत्केरी हुँदाखेरि बर्जिङ सेन्टर अथवा हस्पिटल जाँदाखेरि राज्यले सरकारले 2000 दिन्थ्यो, 2200 दिन्छ। हामीले पशु सुत्केरी हुँदाखेरि गाई सुत्केरी भयो, भैँसी सुत्केरी भयो, हामीले मासिक के अरे त्यो सुत्केरी भत्ता भनेर हामीले 3000 रुपियाँ पैसा दिएको थियो। तर किसानले के गरिदियो भने त्यो चाहिँ किनभने आज 3000 रुपियाँ सुत्केरी भत्ता लिएर आउने गाई भैँसीको र भोलिबाट भैँसी मावै बित्दिने, गाईको मावै बित्दिने, भैँसीको यो चाहिँ दुर्वियोग भयो भनेर अहिले हामीले 90% सरकारले 65% व्यवस्था छ, त्योभन्दा माथि हामी आफैले थपेर गाउँपालिकाले अहिले 90%मा हामी पशु बिमा गरिन्छ, होइन। यी चिजहरू गर्दै हामीले काम गर्दाखेरि अहिले हाम्रो काम चाहिँ नीतिगत रूपमा अगाडि बढिरहेको छ। तर लकडाउनको कारणले गर्दाखेरि केही के अरे कृषिको उत्पादन मैले अघि पनि भने अलिक घटेको छ। अब हामी त्यसलाई चाहिँ पूर्ण रूपमा अगाडि बढाएर लिएर जान्छौँ। हजुर, यहाँले एउटा भूमि बैंक पनि छ भनेर भन्नुभयो र यहाँको एउटा कार्यनीतिमा, कार्ययोजनामा बजेट पनि छुट्याउनु भएको छ आगामी वर्षका लागि। यो भूमि बैंक स्थानीय त्यहाँका जनताहरूले भूमि बैंकको अवधारणा राम्रोसँग बुझेको अवस्था छ कि छैन सर? के छ यस्तो कार्यनीति, के छ यसको? हामीले पहिला ऐन बनाएको छ अनि कार्यविधि बनाएको छ। जो मान्छेको सबभन्दा बढी जमिन बाँझो छ त्यसलाई के लिजमा ल्याऊ भन्ने नि हामी, होइन, लिज ठेक्का केमा हुन्छ त्यसलाई गाउँपालिका र हामीसँग काठमाडौँबाट गएका युवाहरूलाई चाहिँ श्रममा जोड्ने, त्यो जग्गाहरू लिजमा लिने र त्यसलाई चाहिँ हामी किनभने भूमि बैंकबाट त्यो चाहिँ साथीहरूलाई चाहिँ कति पैसा चाहिन्छ उहाँहरूको अनुरोधमा, अनि उहाँहरूले प्रपोजल बनाउनुहुन्छ। त्यो प्रपोजलको आधारमा उहाँहरूसँग सहकारी गरेर गर्ने कि स्थानीय सरकारसँग होइन हामी आफै गर्छौँ भने पनि त्यसको नीतिगत रूपमा हामीले पारित गरिएको छ र उहाँहरूलाई चाहिँ भूमि बैंकमा रहेका पैसा हामीले कति हजारसम्म, होइन, 1-1.5 लाखसम्म हामीले लगानी गर्ने कामहरू गरिरहेका छौँ। र त्यही भूमि बैंकको चाहिँ पैसा चाहिँ हामीले कहाँ सिँचाइमा लगानी गरेका छौँ र हामीले प्लास्टिक पोखरीमा लगानी गरेका छौँ र टनेलामा पनि लगानी गरिदिएको छ। अघि मैले भने ठुल्ठुलो रस्टिक हाउसहरू जुन छ नि बनिरहेको छ, होइन, शीत घरहरू पनि 55वटा झ्याल भएको ठुलो खालको चाहिँ हामीले करिब तपाईँको 100 टनभन्दा बढी चाहिँ क्षमता भएका हाम्रो आलु, जुनार, नस्पति, सुन्तला, किवी ती चिजहरूलाई राख्ने ठाउँ बनाएको छ। त्यस कारणले गर्दाखेरि हामीले कृषकलाई चाहिँ सबै तलको जमिन चाहिँ बाँझो नराख्ने, जो मान्छेले के अरे जमिन हामीलाई पनि लिजमा काम गर्नलाई पनि दिँदैन त्यस्तो साथीलाई जमिन बाँझो राख्ने साथीहरूलाई चाहिँ हामी के गरिरहेका छौँ भने अहिले त्यसलाई चाहिँ 1000 रुपियाँ जरिवाना दिने वा राज्यबाट पाइने सुविधाहरू जति उहाँको नामको कट्टा गराइदिने जग्गा बाँझो राखेमा, होइन भने त्यो उत्पादनको लागि त्यो चाहिँ के छ त्यसको माटो र त्यो भौगोलिक आधारमा तापक्रम कस्तो खालको छ, कस्तो ठाउँमा छ, त्यसलाई चाहिँ हामी आफै राज्य सरकार र त्यहाँको चाहिँ युवाहरूलाई चाहिँ हामी कतिको मात्रामा ती जग्गा धनीहरू जसले बाँझो छोडिरहेका छन् ती कतिको मात्रामा यहाँहरूसँग जोडिन पुग्नु भएको छ पछिल्लो समय यो भूमि बैंकको अवधारणालाई सदुपयोग गर्न? अहिले हामी त्यो ठाउँमा करिब 40-45% चाहिँ हामीसँग त्यो जमिन भर्ने मान्छेहरूले अहिले जोडेर मेरो जग्गा त्यो ठाउँमा छ, तपाईँहरूले सदुपयोग गर्नुहोस्, तपाईहरुले चाहिँ वर्षको कति दिनुहुन्छ तपाईको आफ्नो इच्छाले तपाईहरुले लागू गर्नुस् भनेर उहाँहरुले चाहिँ दिने क्रम जारी छ र हाम्रो साथीहरु चाहिँ अहिले काम गर्ने जुन युवाहरु कामै गर्ने भन्ने लाग्ने साथीहरु चाहिँ लागिरहेकै छ हैन। अनि अरुको साथीहरु चाहिँ किनभने गर्ने भन्ने साथीहरु चाहिँ अहिले अगाडि बढिरहेका छ। त्यसकारणले मेरो बाख्राको पनि जोन छ, त्यसकारण जिल्ला भरिमा सबभन्दा राम्रो
बाख्रा फर्महरू चाहिँ सुनपतिमा भनेर भइरहेको छ। अहिले जिल्ला प्रधानमन्त्री जुन रोजगार कार्यक्रमको जुन छ नि एउटा जिल्लाभरिमा एउटा बोलेरो गएको थियो, क्याबिनवाला बोलेरो, त्यो हामीले चाहिँ हाम्रो फर्मले पाएको छ र हामी अहिले किनभने कृषिमा सबभन्दा राम्रो चाहिँ सुनपति भएको छ भन्ने कुरामा चाहिँ सबैले विश्वास छ। ज्ञान केन्द्रलाई त्यही छन्, प्रदेश सरकारलाई कृषिका चाहिँ यहाँको कृषि मन्त्रीलाई चाहिँ सङ्घ प्रदेशका सबैले चाहिँ सुनपति चाहिँ कृषिमा अगाडि बढेको छ है भन्ने कुरा चाहिँ हामीले छाप छोडेका छ। हजुर अध्यक्षज्यू, एकैछिनपछि यहाँको कुराकानीलाई पुनः निरन्तरता दिनेछौँ। दर्शकबिन, हामी कार्यक्रम कृषिमा पालिकामा छौँ। आजको कृषिमा पालिकामा हामीसँग हुनुहुन्छ सुनापति गाउँपालिकाका अध्यक्ष धावा लामासँग हामी कुरा गरिरहेका छौँ। उहाँसँगको कुराकानीलाई एकैछिनको व्यापारिक विश्रामपछि जोड्नेछौँ। अहिलेलाई भने व्यापारिक विश्राम। दर्शकबिन, यो छोटो व्यापारिक विश्रामपछि पुनः स्वागत गर्दछु कार्यक्रम कृषिमा पालिकामा। यति बेला हामी सुनापति गाउँपालिकाका अध्यक्ष धावा लामासँग विशेष गरी उहाँको स्थानीय तहमा भइरहेका गतिविधि र खास गरी कृषिको क्षेत्रमा रहेर हामी कुराकानी अगाडि बढाइरहेका छौँ। म कार्यक्रममा पुनः स्वागत गर्न चाहन्छु। अध्यक्षज्यू, स्वागत छ फेरि। हजुर, धन्यवाद। हजुर, यहाँको यो जुन भूमि बैंक लगायत विभिन्न किसिमका यहाँका आगामी कार्ययोजनाहरू छन् कृषिको क्षेत्रमा। 2 करोड 50 लाख रुपियाँ बजेट छुट्याएको छु भन्दै गर्दाखेरि चाहिँ खास गरी कुन कुन क्षेत्रमा चाहिँ बढी बजेट विनियोजन हुने तयारीमा छ सर? हामी सबभन्दा त चाहिँ हामी गाउँमा बसेका दिदीबहिनीहरू हुनुहुन्छ, दिदीबहिनीहरूलाई चाहिँ करेसाबारीको लागि हामीले बढी रकमहरू दिने। एउटा गाउँमा एउटा पोखरी एउटा टनेला दियो भने उहाँले टमाटर खेती गर्नुहुन्छ, उहाँले चाहिँ खोर्सानी खेती गर्नुहुन्छ, अगोबरी खोर्सानी भन्नुहुन्छ, उहाँ अचार बनाउनुहुन्छ। त्यस कारणले उहाँहरूलाई हामीले बढीभन्दा बढी उहाँहरूलाई अनुदान दिने हाम्रो लक्षित छ। त्यस पछाडि गइसकेपछि हाम्रो सिँचाइहरू, सानो सिँचाइहरूलाई पाइपहरू, शीतथोपाहरू, यी चिजहरू र हामी चाहिँ उहाँहरूलाई दिने भनेर हामीले त्यो गरेका छन्। र तेस्रोमा मात्रै अब हामीले हाम्रो गाउँपालिका सानो छन्, जनसङ्ख्या चाहिँ अलिकति बढी छ होइन, त्यसले भएको कारणले गर्दाखेरि अहिले हामीले चाहिँ त्यसलाई चाहिँ सबभन्दा बढी चाहिँ हामीले फोकस कृषिलाई नै गरेका छ। त्यसमा मैले भने हामीले करेसाबारी र सबै महिलाहरू चाहिँ उद्यमी बन्न सक्ने र त्यसलाई चाहिँ हामी अर्को सिप तालिमहरू सबै दिएर यो कृषि बालेर पशुपालनमा चाहिँ अगाडि बढाउने भनेर त्यसलाई नै हामीले बढी टार्गेट गरेका छ। हजुर, जसरी यहाँले एउटा महिलाहरूलाई केन्द्रमा राखेर उहाँहरूको एउटा सिपलाई प्रयोग गर्न, घरमा करेसाबारी गर्न भनेर प्रोत्साहित गर्दै हुनुहुन्छ, यस्ता खालका कार्यक्रमहरूले उहाँहरूलाई एउटा जीविकोपार्जन गर्नसम्म त पुर्याउँछ नै, तर एउटा दिगो रूपमा चाहिँ कृषिको क्षेत्रमा एउटा दिगो विकास र परिवर्तन ल्याउनका लागि यस्ता खालका कार्यक्रमहरूले कतिको प्रभाव पार्न सक्छन् सर? होइन, मैले अघि नै भने म कहाँ ठुल्ठुलो योजनाहरू जस्तै चिया बगान, किवीको जोन होइन, त्यसको चाहिँ अलैँचीको ब्लक होइन, 5वटामा मकैको खेती, यीहरू भन्यो कृषिको पछिसम्म रहिरहने बाख्रा फर्म, भैँसी फर्म, यी चिज, गाई फर्म, यी चिजहरू भयो होइन। त्यस पछाडि मेरो 5वटामा मैले गनेउला खेती, प्राङ्गारिक मलको सुरुवात गरेका छ। सबै वडामा कामहरू गरेर आधुनिक किसिमको मलहरू उत्पादन गर्ने, यी दिगोको भए दीर्घकालीन भयो। र अहिले हामीले सामान्य काम नहुने दिदीबहिनीहरूको लागि भनेर यसपाल चाहिँ हामीले बढी रकम त्यही करेसाबारीलाई छुट्याएको हो। किनभने ठुल्ठुलो योजनाहरू त हामीले गरिराखेकै छौँ होइन, गरिराखेकै छौँ। र अहिले हामीले केही दिन पछाडि मात्रै यो आपूर्ति मन्त्रालयबाट जुन छ नि, उद्योग तथा आपूर्ति मन्त्रालयबाट एउटा टिम जाँदै हुनुहुन्छ। 2 ठाउँमा हामीले चाहिँ कृषिको नै हामीले चाहिँ जुन त्यसलाई चाहिँ कम्पनी खोल्ने होइन, त्यसलाई नै औद्योगिक क्षेत्र बनाउने, चियाको उद्योग खोल्ने होइन, नासपति, जुनार सारा चिज हुन्छन्, त्यसलाई चाहिँ हामी चाहिँ तपाईँको उसलाई चाहिँ हामी व्यवस्थित जुस बनाउने होइन, प्रशोधन गर्ने र त्यसपछि मिनरल वाटरको कामहरू गर्ने, यी चिजहरूबाट चाहिँ हामीले अगाडि बढाउने भने त्यो दीर्घकालीन मैले आवधिक कार्ययोजना भनेको छ नि, पहिला बनाउने आवधिक कार्ययोजनामा यी चिजहरू भएकोले ती चिजहरूलाई फोकस गर्ने, त्यो त दीर्घकालीन कृषिबाट उत्पादन भएको चिजहरूबाट जुन आत्मनिर्भर बनाउने कार्यक्रमहरू त्यसले लिएर आउने र सामान्यभन्दा सामान्य थोरै लगानीमा पनि सबै दिदीबहिनीहरू पनि 50-60 हजारको मालिक हुनुको लागि चाहिँ यो टमाटर
होइन, अचार सारमुला यी खेती गरेर पनि उहाँहरूले चाहिँ गर्न सकिन्छ। त्यो चाहिँ छिनिक रूपमा मौसमी बालीहरू हुन्छन्, त्यसकारण त्यसमा पनि लगानी गर्ने भनेर हामीले त्यो अगाडि बढिरहेको छ। लगानी यसपाल चाहिँ हामीले त्यो पनि गरिरहेको छ र ठुलो योजनाहरू त त्यो त नीतिगत रूप नै आउने भइहाल्यो। खास गरी सुनापति गाउँपालिका क्षेत्रमा सरसर्ती हेर्दाखेरि चाहिँ त्यहाँको कृषिको क्षेत्रमा रहेको समस्या चाहिँ के होला सर? यसलाई अझ अगाडि बढाउनको लागि चाहिँ रहेको समस्या के छ? सबभन्दा त्यहाँ चाहिँ एउटा कुरा के हो त भन्दाखेरि हामीसँग त्यहाँ समस्या भनेको एउटा कर्मचारी नै हो। कृषिको कर्मचारीको जति कोटामा छन् त्यो फिलफुल भएर कृषिको कर्मचारी त्यो ठाउँमा हुनु पर्यो। हामीसँग अहिले एउटा अधिकृत छन् होइन, 5 वटा चाहिँ तपाईँको वडाहरूमा चाहिँ एउटा प्राविधिकहरू छन्, तर त्यो भन्दा अलिकति विशेष किसिमका 8-9 तहका चाहिँ एउटा होइन विज्ञ एउटा कृषिको विज्ञ भएको भए अनि त्यसमा चाहिँ कर्मचारीहरू पर्याप्त भयो भने कसको बिरुवामा के एकजना हुन्छ त्यसले चाहिँ संसार हेरेको हुनुपर्छ। अहिले त एउटा वडा एउटा सिङ्गे गाउँ पहिलाको गाविस एउटा हुन्छ, त्यसले एउटाले नपुगेका ठाउँमा सबभन्दा किनभने त्यहाँ पुग्ने रोग के लाग्यो सबै चिज भयो, त्यसलाई चाहिँ अलिकति व्यवस्थापन गर्नको लागि कर्मचारीको समस्या देखिन्छ एउटा। दोस्रो, हामी जति प्राङ्गारिक बनाउने भने पनि अर्ग्यानिक बनाउने भने पनि त अहिले युरिया मल हाल्ने सिजन छ। अहिले पनि जनताको मानसिकबाट दिमागबाट त्यो निकालेर फाल्न सकेको छैन। राज्य सरकारको नीति पनि त्यस्तो किसिमको ठ्याक्कै पनि हामी देख्दैनौँ। त्यसले गर्दाखेरि पाउनुपर्ने मल समयमा उपलब्ध नभइसकेपछि त्यसले पनि हामीलाई समस्या पार्छ एउटा। दोस्रोमा तेस्रोमा एउटा कुरो के हो त भन्दाखेरि ठुल्ठुलो सिँचाइहरू चाहिँ तपाईँको राज्य सरकारले नै उपलब्ध गराइदिएको भए हाम्रो पहुँचभन्दा माथि हुन्छ। त्यो सिँचाइको व्यवस्था राम्रो गर्यो भने त्यसको व्यवस्थापन हामी गर्दथ्यौँ। सिँचाइको समस्या छ भनेपछि यी 2-3 वटा समस्या चाहिँ हाम्रो निमित्त चुनौती छ। त्यसले त्यो चुनौतीलाई पनि सामना गर्दै सम्भावनाको दिशातिर अगाडि बढ्ने भनेर हामीले सानो सानो योजनाहरूले नै हामीले अगाडि बढिरहेको अवस्था छ। हजुर, खास गरी कतिपय कुराहरूमा नीतिगत कुराहरू नमिलेर एउटा किसानको व्यवहारसँग नीतिगत कुराले नमिलेर पनि किसानहरू हतोत्साही हुने गरेको पनि पाइन्छ र कतिपय किसानहरू चाहिँ कुनै सानोतिनो कुराहरू नमिलेर अथवा एउटा यहाँको स्थानीय सरकारले कसरी गरिराखेको छ त्यो त म भन्दिनँ, तैपनि कतिपय ठाउँमा के देखिन्छ भन्दा एउटा आसेपासेहरूलाई नै समेट्ने कार्यक्रमहरूमा उहाँहरूलाई प्राथमिकता दिने गर्दाखेरि पनि कतिपय जो म गर्छु भन्ने खालको किसानहरू पनि पछि परेको अवस्था छ। यस्तो किसानहरूले यहाँहरू सामु आउँदाखेरि ल्याउने भन्ने गरेका गुनासाहरू कस्ता किसिमका छन् सर? सबभन्दा पहिला चाहिँ अब तपाईँले ठिक प्रश्न गर्नुभयो, उत्पादन भएर पनि एउटा बजारको व्यवस्थापन र त्यहाँबाट ल्याउने र यहाँ ढुवानी गर्नेको समस्या त्यो पनि हामीसँग चुनौती नै छ। त्यसपछि आइसकेपछि जुन बिजौलीहरू हुन्छ नि, किनभने तल चाहिँ अहिले सिजन छ तपाईँको के को भने कटहर फलिन्छ। हिजो अस्ति 90 रुपियाँ केजी यी तरकारीको लागि खान्थे, अहिले पाकेको केरा चाहिँ तपाईँको के अरे त्यो कटहर चाहिँ तपाईँको यहाँ चाहिँ 20 रुपियाँमा बेचिदिने हुन्छ। भनिसकेपछि तिनीहरूले त तलबाट त टिप्नी लिएर आउँछ। तर त्यस कारणले गर्दाखेरि अहिले हामीले चाहिँ पूर्ण रूपमा जुन बिजौलीहरू छन् व्यापारीहरू मुनाफा खानेहरू बजारको व्यवस्था हामीले गरेका छ भने हामीलाई ठेक्का दिनुहोस् भन्ने र तल गएर कुरो गर्ने। अहिले तपाईँको हामी कहाँ गइसकेपछि फर्सीको गट्टा, अहिले तरकारी खान्न पहेँलो फर्सीको बट्टा फर्सीको मुन्डा अहिले तलबाट कममा किनेर ल्याएर आएर यहाँको महँगोमा बेच्न आउँछन्। त्यो बीचको मान्छेले खानेकुरा गरेका थियौँ। त्यस्तो किसिमको नहोस् भनेर अहिले हामीले प्रत्येक वडाबाट 12 महिना गाडीहरू गुडिरहेको हुन्छन् र त्यस कारणले गर्दा बिजौली र यहाँबाट गएको मान्छेहरूलाई चाहिँ नबेच्ने है। हामी आफै नै गाउँपालिकाले तपाईँको बिगेन भने हामीलाई फोन गर्नुहोस्, सम्पर्क गर्नुहोस्, बजार खोज्ने काम हाम्रो, तपाईँहरूलाई नै लगेर गएर बजारको व्यवस्थापनमा हामी सहयोग गरिदिउँला। होइन भने तपाईँहरू आफैले लानुहोस्, आफै बिक्री गर्नुहोस्। यो ठाउँमाहरू चाहिँ यस्तो छ, बल्कु छन्, कालीमाटी छन् होइन, विभिन्न तरकारी पसलहरूमा चाहिँ तपाईँहरू पुग्नुहोस् भनेर हामीले कुरो गरिरहेको छ। तर किनभने त्यो हेर्दाखेरि सबै चिज हुँदाखेरि चाहिँ किसानले जति पैसा के अरे त्यो उत्पादन गर्यो त्यसमा बिचमा खाने मान्छेहरू चाहिँ हामीले काभ्रे, धादिङ, नुवाकोट र नजिकको तपाईँको चाहिँ
भ्यालीको नजिक भएको जिल्लाको चाहिँ कृषकहरूले चाहिँ मारमा बोक्नु पर्ने रहेछ। त्यो हेरेर अहिले हामीले चाहिँ किसानहरूलाई नै अगाडि बढेर तपाईँहरू आफैले गर्नुहोस् है यस्तो किसिमको। जस्तै कार्तिकको चाहिँ तिहार हुन्छ, तिहारभन्दा 5 दिन अगाडि ट्रक पुगिन्छ त्यो गाउँपालिकामा, किनभने भोगटे होइन, लिम्बू, कागती, जुनार होइन सबै पूजा गर्न काठमाडौँ ल्याउनु पर्ने र व्यापारीहरू त्यहाँ पुगेर चाहिँ किलोको यति भनेर मोल गर्ने, यहाँ ल्याइसकेपछि गोडाको यति भनेर बेच्ने। त्यो भएको कारणले गर्दाखेरि त्यसलाई चाहिँ हामीले व्यापारी आउँदाखेरि त्यो व्यापारी कस्तो खालको छ, त्यसको संस्था चाहिँ हाम्रोमा चाहिँ सूची दर्ता गरेको छ कि छैन, त्यसले कति रुपियाँ तिर्छ। र अहिले मोबाइल छ, सञ्चारको माध्यम सबै साथीहरूलाई चाहिँ बजारको भाउ बुझ्ने, ढुवानी राखेर उसलाई मात्रै दिने, नत्र भने त्यो काम चाहिँ बन्द गर्नुपर्छ। हाम्रै युवाहरूले नै यो चाहिँ लगेर काठमाडौँमा गर्ने, यो चाहिँ किनभने 24 घण्टा व्यापार गरेर खाने मान्छेलाई चाहिँ नदिने, बाहिरबाट जाने भनेर कुरो यस्तो गरिरहेको छ। किसिमको काम गर्नको लागि त किसानहरूको एउटा एकता पनि आवश्यकता पर्छ। अहिले कतिपय कृषिको क्षेत्रमा हेर्ने हो भने किसानहरूको एउटा समूह मार्फत काम गर्ने प्रणाली पनि चलिआएको छ। यहाँको नगरपालिकामा खास गरी कृषि समूह र कृषिसँग सम्बन्धित रहेर काम गर्ने सङ्घ संस्थाहरूको भूमिका कस्तो छ सर? त्यो उहाँहरूले जुन हाम्रो नीतिगत रूपकै कुरो भइहाल्यो, त्यसलाई चाहिँ हामीले बहुउद्देश्य कृषि फर्म होइन, बहुउद्देश्य चाहिँ कृषि चाहिँ पशुपालन र कुनको सहकारी होइन, अनि कुनै समूहहरू छन्, ती समूहहरूले पनि हामीले सरकारले नपुग्ने ठाउँमा उनीहरूको आँखा पुगिन्छ। त्यस कारणले ती संस्थाहरूलाई पनि हामीले तपाईँहरूले कृषिको बारेमा कृषकहरूलाई हामीले भन्दा तपाईँहरूले पुगेर फल्नाले चाहिँ राम्रो गरेको छ है, त्यो फल्ना वडामा फल्ना बहादुरले होइन, धनबहादुर हो कि श्यामबहादुर, त्यसले चाहिँ राम्रो काम गरेको छ है भनेर भन्यो भने त्यसको आधारमा हामीले उहाँहरूलाई सहयोग गर्ने कामहरू गरिरहेका छौँ। त्यस कारणले गर्दाखेरि यो अहिले उहाँहरूले पनि मैले भनेका छन् सङ्घ संस्था भएको साथीहरूले कृषिसँग सम्बन्धित भएकोहरूलाई तपाईँहरूको सङ्गठनले तपाईँहरूको जुन छ नि युनिटले चाहिँ हाम्रो गाउँपालिकालाई सहयोग गर्नुपर्छ, तपाईँ हामी नै मिलेर गाउँपालिका समृद्ध बनाउनु पर्छ भनेर हामीले अगाडि बढाएको छ। र हाम्रो पालिकाको मेन लिडर प्याड हो जुनसुकै ठाउँमा पनि सुखी र समृद्ध सुनपति, कृषि र पर्यटन हाम्रो सम्पत्ति भन्ने मूल नाराको साथ नै हामीले कुरो गरेका छ। हाम्रो लिडर प्याडमा त्यही छ, सबै ठाउँमा हाम्रो नारा नै कृषि र पर्यटन भनेर राखिएको छ। त्यसले गर्दाखेरि हामी कृषिमा चाहिँ अलिकति ध्यान दिएर अगाडि नै बढिरहेको छ। हजुर, अवश्य पनि पछिल्लो समय विशेष गरी यो कोरोनाले अझ एउटा युवा सर्कलमा चाहिँ बढी समस्या आयो, किनकि विभिन्न ठाउँमा रोजगारीहरू गुमे, विभिन्न व्यवसायहरू पनि गुमाए कतिपयले। अब यस अर्थमा हेर्दाखेरि एउटा युवाको सहभागिता बिना कुनै पनि क्षेत्रमा दिगो विकासको परिकल्पना गरिँदैन र युवा नै यति बेला बेरोजगार भएको अवस्थालाई हेर्दाखेरि चाहिँ यहाँहरूले कस्तो रणनीति लिनु भएको छ सर? मैले युवा साथीहरूको कार्यक्रमहरू पनि गरेका छौँ र साथीहरूलाई सबैले म भन्ने गर्छौँ, हामीले नगरे कसले गरिन्छ, आज नगरे कहिले गरिन्छ भन्ने मूल नाराका साथ तपाईँहरू अगाडि बढ्नु, सहयोग गर्न हामी तयार छौँ भनिरहेको छ। किनभने हामीले तपाईँको राज्य सरकारले जे कुरो गरेका छ त्यसको ठिक हामीले उहाँहरूले तोकेको भन्दा बढी कामहरू गरिरहेका छौँ। जस्तै एउटा गाउँपालिकामा एउटा प्राविधिक शिक्षालय भनेको छ। मेरो गाउँपालिकामा 3टा प्राविधिक चाहिँ चलिरहेको छ, किनभने कुशेश्वर माध्यमिक विद्यालयमा मैले कृषि बाली विज्ञानलाई सञ्चालन गरेको छ, सतीलिङ्गेश्वर माविमा बाली विज्ञान नै चलाएको छ, डौमाविमा कम्प्युटर इन्जिनियरिङ चलाएको छ। अहिले म केही दिन पछाडिदेखि अहिले म बिरामीको कारणले काठमाडौँ 1-2 हप्ता बस्ने, यो राज्य सरकार बनिसकेपछि म अग्लेश्वर माविमा म त्यो पशु विज्ञानको लागि चाहिँ म 18 महिने कार्यक्रमको लागि सिडिबिटी अन्तर्गतको लान तयार छौँ। भइसकेपछि सबै युवाहरूलाई सबैले नै रोजगार पाउनको लागि तपाईँहरूले नगरे कसले गरिन्छ, सबभन्दा तपाईँहरूले गर्नु पर्यो होइन। आज नगरे तपाईँले कहिले गरिन्छ, आज नै थाल्नु पर्यो तपाईँले, भोलि भन्ने कुरा त एउटा कुरा हो। त्यसकारण युवा साथीहरू तपाईँहरू चाहिँ युवा शक्ति चाहिँ भोलिको राजनीतिकर्ता पनि तपाईँहरू नै हो, हामी पछाडिको पनि होइन। भोलि गाउँपालिकाको टिकट तपाईँले पाइन सकिन्छ, भोलि वडाको तपाईँले नै पाउन सकिन्छ, सबै कृषकको छोराहरू नै त हो नि त नि। त्यसकारण भोलि मान्ने पनि तपाईँहरू नै हुनुहुन्छ। त्यसकारणले यी रोजगारीलाई चाहिँ हामीले
सबै साथीहरूले लागेर युवाहरू नै एक ढिक्क भएर सुनपतिको समृद्ध बनाउनको लागि हामीले चाहिँ कृषि उत्पादनमै लाग्नुपर्छ भन्ने हाम्रो जोड छ। उहाँहरूसँग पनि हामीले त्यही कुरो गरेका छ। त्यहाँ पुगेर मसँग बस्ने सल्लाह गर्ने सबै साथीहरू चाहिँ सबै त्यही कुरो गरिन्छ। कुनै साथीहरूले काठमाडौँको तपाईँको नैकापमा रहेको ठुलो तपाईँको चाहिँ पहिलादेखि नर्सरी उत्पादन गरेर बस्ने हालिमा भन्ने संस्था त्यही पुगेको छ अहिले हाम्रै गाउँको युवाहरूको। हजुर अध्यक्षज्यू, हामी कार्यक्रमको अन्त्यमा आइसक्यौँ। हामीसँग कार्यक्रमको समय बाँकी छैन र अन्त्यमा जाँदा जाँदै एउटा यहाँ चाहिँ बिरामी अवस्था हुँदा पनि एउटा कृषि टेलिभिजनमा कृषिमा पालिका कार्यक्रममा आउनुभएको छ। यो टेलिभिजन र कार्यक्रम मार्फत यहाँको नगर पालिकावासीलाई के सन्देश दिनुहुन्छ सर? सर्वप्रथम त तपाईँहरूले जुन अवसर मिलाउनु भयो त्यस कारणले यो कृषि जुन टिभीलाई म मुरी धन्यवाद दिन चाहन्छु। र तपाईँहरूले सत्य तथ्य मैले पहिला पनि भनेको छ, त्यो ठाउँमा त्यो गाउँमा गएर हेरेर प्रचारात्मक रूपमा अध्यक्षले बोल्दै गर्दै त्यसको पिक्चर पनि दिँदै गरेको भए ए हो र छ भन्ने कुरा हुन्थ्यो। तर किनभने यो राम्रो काम गर्नुभएको छ तपाईँहरूले, मेरो कुरा तपाईँहरूले सुन्नुभएको छ, प्रचार प्रसार गर्नुभएको छ, त्यसकारण सर्वप्रथम तपाईँहरूलाई मुरी धन्यवाद दिन चाहन्छु। र अर्को कुरा, सुनपति समृद्धि र सुखी बनाउनको लागि कृषि र पर्यटनलाई नै अगाडि बढाउनको निमित्त हामी सुनपति गाउँपालिका मात्रै नभएर सबै कृषक दाजुभाइहरूले सबैले नै सहयोग पुर्याएर सुनपतिलाई चाहिँ अर्ग्यानिक किसिमका होइन कृषिमा चाहिँ नमुना देखाउनको निमित्त सहयोग गरिदिनु हुन सबैलाई म अपिल गर्न चाहन्छु। हजुर हस्, कार्यक्रममा आएर आफ्नो पालिकाको विषयमा विशेष जानकारी दिनुभएकोमा तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु सर। हस् त ल, धन्यवाद सर। दर्शकबिन, हामी छौँ कार्यक्रम कृषिमा पालिकामा। अहिलेलाई भने कार्यक्रमको समय सकिएको छ। आजको कार्यक्रममा हामीसँग हुनुहुन्थ्यो सुनापति गाउँपालिका रामेछापका अध्यक्ष दावा लामा हुनुहुन्थ्यो। उहाँले चाहिँ एउटा सुनापति गाउँपालिका एउटा कृषि र पर्यटनमा आधारित अर्थतन्त्र निर्माण गर्दै समृद्धितर्फ अगाडि बढिरहेको गाउँपालिका हो भनेर हामीलाई उहाँले सञ्चालन गर्नुभएका विभिन्न कार्यक्रम लगायत त्यहाँको कृषिको वस्तुगत अवस्थाको विषयमा जानकारी दिनुभएको छ। र उहाँको एउटा आग्रह पनि एउटा हामी जस्तो मिडिया कर्मी, टेलिभिजन कर्मीहरूले चाहिँ एउटा त्यही क्षेत्रमा पुगेर चाहिँ कृषिको रिपोर्टिङ गरेर कृषिको अवस्थालाई हेरिदिएर हामीलाई हौसला प्रदान गरिदिए अझ हामी आभारी हुनेछौँ भन्ने खालको सन्देश पनि उहाँले भाव व्यक्त गर्नुभएको छ। यो सँगसँगै कार्यक्रमको समय आज सकिएको छ। कार्यक्रम हेरिसकेपछि सल्लाह सुझाव र प्रतिक्रिया अवश्य दिनुहोला। आजलाई भने कार्यक्रमबाट म जेबी साहब बिदा हुन चाहन्छु। कृषि टेलिभिजन हेर्दै गर्नुहोला। जय कृषि, जय किसान, समृद्ध कृषि हाम्रो अभियान।